दर्शक महानुभावहरु नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ विभिन्न देश विदेशबाट, विभिन्न पुरस्कारबाट, विभिन्न सम्मानबाट सम्मानित व्यक्तित्व सखी प्रतिष्ठानकी अध्यक्ष साहित्यकार आदरणीय दिदी मन्जिला अनिलज्यू, यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। हार्दिक धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ दिदी? के छ, हिजो आज के गर्दै हुनुहुन्छ? हजुर ठिक छु, यस्तै छ, कुदाइरहेको छ, व्यस्तता बनाइरहेको छ। साहित्यिक कार्यक्रम गतिविधिले नै, प्रतिष्ठानको गतिविधि, विभिन्न साहित्यिक एउटा कार्यक्रमहरू भइरहेको छ, त्यहाँ भइरहेको छ, विभिन्न अब आयोजनाहरू गरिराखिन्छ, कता कता बोल्नु परिरहेको छ, के गरिदियोस्, साहित्य बनाइरहेको छ, कुदाइरहेको छ। फुर्सद भन्ने त एक सेकेन्ड पनि नहुने होइन दिदी? हजुर यहाँहरू जतालाई यहाँको साहित्यिक यात्रा कसरी सुरु भयो दिदी? हजुर मैले सम्झिँदाखेरि मेरो साहित्यिक यात्रालाई मैले कुरा गर्नु पर्दाखेरि चाहिँ नि मलाई लाग्छ जहाँसम्म मैले मेरो स्मरणमा बाल हुँदाखेरि 7-8 वर्षको देखेँ होला, किनभने त्यति बेला मेरो जुन बुवाको घरमा माइतीमा असाध्य धेरै त्यो साहित्यिक एउटा माहौलहरू यहाँ त जोड्नै चाहिहालेँ मैले हाम्रो दर्शकको महानुभावहरूलाई, किन झुलाएर राख्नु होइन? हजुर यहाँ त लक्ष्मीप्रसाद देवकोटाकी घर परिवारबाटै साहित्यिक माहौल भएपछि त त्यो बच्चैदेखि नै उम्रिने साहित्य होइन? त्यस्तो भएको सायद अहिले अहिले आएर मैले अलिकता बुझ्दाखेरि साहित्य नै हो यहाँले भन्नुभएको जस्तो। कस्तो भने सिद्धिचरण श्रेष्ठ, हाम्रो श्यामदास वैष्णव, उहाँ त धेरै यङ हुनुहुन्छ, श्यामदास वैष्णव, सिद्धिचरण श्रेष्ठ, अनि माधव घिमिरे, त्यसपछि लाएर हाम्रो यो केदारमान व्यथितहरू, उहाँहरू चाहिँ एकदमै धेरै मामा घरमा बेसी म बस्ने नजिक बस्ने, अनि जतिखेर पनि हाम्रो घरमा साहित्यिक माहौलमा चर्चा नै, जतिखेर पनि साहित्यिक चर्चा हुने कि, जतिखेर पनि बुवा हजुरको चर्चा हुने, जतिखेर पनि देवकोटाको चर्चा हुने, ओहो राम्रो मान्छे भनेको त लेख्नु पो पर्दो रहेछ, सबैजनाले माया गर्ने मान्छे बन्न त लेख्नु पो पर्दो रहेछ, ज्ञानी हुनलाई लेख्नु पो पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो मेरो बाल मस्तिष्कले त्यति कुरा नै त्यति बेला नै सायद स्वीकारिसकेको हुनाले कता कता केही कविताहरू, कता केही गीतहरू स्कुलले जीवनमा पनि अलिकता गुनगुनाउन चाहिँ सुरु गरिसकेको रहेछ। स्कुलबाटै सुरु गर्नु सुरु भयो भने चाहिँ 8-9 वर्षसम्मदेखि नै मेरो अलिकता चाहिँ त्यो संस्कार यसले साकार स्वरूप अलिक पछि पाए तापनि तर मेरो अलिकता संस्कार चाहिँ त्यहाँबाट हो कि जस्तो लाग्छ मलाई। यहाँ सुरुमै सोध्न चाहे दिदी मलाई किन कन्फ्युज भइरहनु होइन, यहाँको नाम मन्जिला अनिल, मैले पनि मन्जिला मन्जिला दिदी भनेपछि दिमागमा हजुरको नाम आइहाल्छ होइन? यो मन्जिला अनिल भने साहित्यिक नाम कि यहाँको उपनाम, खास नाम चाहिँ के हो दिदी? हजुर मेरो मन्जिला शर्मा भयो, म हजुरको उप्रेतीको बुहारी, बडालको छोरी, अनि बुवाहरूले शर्मा लेख्नुले मन्जिला शर्मा उप्रेती भए थर्मा, अनि अनिल उपनाम चाहिँ मैले किन जोडेँ भने हाम्रो साहित्यिकमा एउटा उपनामको एउटा भनौँ न साहित्यको एउटा रहर हाम्रो त्यो भनेपछि मैले अरू पनि दिन सक्थेँ तर म चाहिँ हजुरको अलिक कस्तोमा परे भने भाग्यमानी, थोरै भाग्यमानीमा परे, जसको श्रीमानले केही गर्नको लागि असाध्य साथ दिने होइन, अनि उहाँको नामले हजुर अनि कसरी उहाँलाई नै जब मैले सबैभन्दा साथ दिएको छ, मेरो साथी नै सम्पूर्ण सबैसँग उसलाई नै सँगसँगै लिएर म त्यो खुसी नहिनु भनेर हिसाबले चाहिँ नि अनि मैले सर्टकटमा फेसबुकमा एउटा छोटो आइडिया बनाउँदाखेरि गर्दा ऊ मेरो उपनाम नै हुन्छ मन्जिला अनिल, मन्जिला अनिल हुँदा मैले मन्जिला उप्रेती भन्यो भने कमले चिन्नुहुन्छ, मन्जिला अनिल भन्यो भने चाहिँ मन्जिला अनिल भन्ने बित्तिकै मेरो दिमागमा दिदी अरूको नाम जेसुकै होस् होइन, दिदीको नाम आइहाल्छ, अहिले थाहा भयो मन्जिला हजुरको नाम, अनिल भने भिनाजुको नाम रहेछ होइन, असाध्य झनै खुसी लाग्यो, दुइटै एउटै नाम उच्चारण गर्दा दुईजनाकै नाम, थोरै भाग्यमानीमा जो एकदमै श्रीमानको साथ पाउने मैले पनि उहाँलाई के सम्मान दिन सक्छु भने किन नभोग्ने त भनेर अनि पछाडि मैले बुझोस् उहाँ सँगसँगै म हिँडेको छु, असाध्यै खुसी लाग्यो। अब यहाँको साहित्यका विभिन्न विधाहरू मध्ये यहाँले बढी कलम चलाउने विधा चाहिँ कुन? म रमाउने, टक्क भावनामा जन्मिने, छोटोमा भन्न सकिने भन्दा कहिलेकाहीँ मुक्तक पनि सारसुट लेखिहाल्छु, अहिले वाचन गर्न सजिलो चोटिलो, अनि कार्यक्रम यसो सञ्चालन गर्नु परिहाल्यो भने पनि त्यो प्रेमिल मुक्तले माहौल अलिकति चटक्कै तताइदिइहाल्ने, अनि कवितामा आनन्द लाग्ने होइन, अनि त्यसपछि हुँदाखेरि अलिकति फिलिङ्सहरू पोख्नुपर्छ, अलिकता त्यो किसिमले 5 मिनटमा भन्न खोजेको थोरैमा भोग्न नपुग्दा चाहिँ अनि कथालाई उपन्यासलाई
मैले त उपन्यास पनि लेखेँ, कथा पनि लेख्छु, लघुकथा पनि सार्टसुट अलिकति व्यङ्गात्मक यहाँको यसो विचार गर्दा यहाँको आख्यानतिर बढी आख्यानतिर भन्दा पनि मलाई बढी कविता नै लेख्छु कि म हो होला होला तर आख्यानतिर पनि अहिले आएर चाहिँ अलिकति चेतनशील कुराहरू, अलिकति साइकोलोजीका कुराहरू, बाल मनोविज्ञानका कुराहरू भनौँ, अब नारी मनोविज्ञानका कुराहरूले गर्दा चाहिँ नि अलिकति आख्यानतिर पनि ढल्किँदै ढल्किँदै अवस्था चाहिँ छ। अब प्रसङ्ग अर्कैतिर जाउँ दिदी, यहाँको गोधुली संसार भन्ने यो उपन्यास भर्खरै विमोचन भए जस्तो लाग्छ होइन, एक वर्ष भयो मलाई भर्खर भर्खर जस्तो लाग्छ। यो उपन्यास लेख्ने प्रेरणा कसरी आयो दिदी? यो गोधुली संसार एउटा कस्तो भने म विराटनगरमा बस्थेँ हजुरको, हजुर विराटनगरमा पोस्टिङको सिलसिलामा, उहाँको पोस्टिङको सिलसिलामा विराटनगर हुँदाखेरि अनि एउटा कतिपय चिजहरू त्यो बेलामा नाकाबन्दीको बेला थियो, माओवादीको अलिकति त्यो अलिक जल्दो बल्दो बेला थियो, त्यो बेलाको त्यो पीडाहरू त्यहाँ देख्दाखेरि त्यो कतिपय त्यो जनजीवनसँग चाहिँ वास्तविक जनजीवनसँग पीडासँग अलिक घुमिने बेला, कुनै बेला चाहिँ समाजसेवाको भूत पनि अलिक बढी चढ्छ मलाई कहिले कहिले एकदमै धेरै थियो त्यो बेलामा चाहिँ। अनि गएर त्यो धनीका एउटा महलले आलिसानका महलले सुख पाएकोले भन्दा त्यही केही पीडामा चाहिँ रुगमल्लेको पीडाहरूले चाहिँ मलाई अलिक छिटो सुन्छ क्या। त्यस्तै त्यस्तै मनस्थितिमा कथाहरू लेख्ने क्रममा पढ्दै जाँदा तपाईँसँग भेट्यो भने, तपाईँको कथा लेख्न बस्यो भने तपाईँको वास्तविकता चाहिँ मलाई लेख्न मन लाग्ने मेरो स्वभाव अलिकता, किनभने प्रेममा भन्दा भन्दाखेरि वास्तविकतामा चाहिँ मान्छेले चेतनामा रमाउनु पर्छ भन्ने हुन्छ। अनि यो चाहिँ मैले, म त काठमाडौँमा जन्मेको मान्छे होइन, अब मलाई त घाँस दाउरा मेला पात भनौँ न यो हो, जाँदाखेरि देख्छु रमाउँछु, नदी नाला छहरा छाँगाले छुन्छ, प्रकृतिले छुन्छ, ग्रामीण परिवेशले छुन्छ, तर त्यो माटोको पीडाको त मलाई अनुभूत छैन, त्यो पीडा त मैले अनुभव गर्न पाएको छैन, म त सहरी जनजीवनमा हुर्किएको मान्छे भए, अलिक सुगिलो मुखिलो पारामा हुर्किएको भएर पनि। अनि मैले चाहिँ यसमा एउटा के मैले मेरो आर्ट गर्न खोजेँ, सायद म कति सफल हुन नसकेर म त्यति धेरै चर्चा पनि आएन यो उपन्यासले। अनि कस्तो भयो भने 40 दशकको अगाडिको मभन्दा पनि एउटा 40 दशकको बेलालाई लिएर, जुन बेला 500 रुपियाँलाई 5,000 बनाएर घर खेत खाने बेला थियो, त्यो बेलाको प्रसङ्गलाई त्यो पीडालाई लिएर मैले लेख्न खोजेको छु त्यसलाई लिएर। र यसमा पनि फेरि मैले चेतनाकै कुरा उठाउन खोजेको छु, एउटा नारी म एउटा कवि हृदयको कारणले गर्दा यहाँको नायिकालाई पनि मैले कवि नै बनाउन खोजेको छु। लास्टमा अनि एउटा 3 नायक, एउटा दिदी भाइ र आमा, 3 नायक जस्तो बनाउन खोजेर त्यहाँ ग्रामीण जनजीवनलाई लिएर काल्पनिक भन्दा पनि यथार्थ घटनामा आधारित उपन्यास भएन। मेरो सेमिनारहरू गोष्ठीको सिलसिलामा म पाल्पाको यता तल त्यो हुङ्गीहरूतिर अलिकति जाँदाखेरि 7 दिन 8 दिन 10 दिन जस्तो म त्यहाँ जाँदा त हामी त चेलीबेटी भयौँ, हामीलाई त अर्को घरमा भन्दा पनि जहाँ दिदीबहिनी हुन्छ त्यो घरमा गएर बसिन्थ्यो, स्वाभाविक रूपमा दिदीबहिनी दिदीबहिनी भनेपछि त एउटा मन माझामाझ हुन्छ, साटासाट हुन्छ, पीडाका कुरा पोखिन्छ, त्यहाँ सौतिनी मामलाको कुराहरू देखिन्छ, त्यो सबै देख्दाखेरि त्यो चिजहरूलाई हेर्दाखेरि ओहो यस्तो पनि हुँदो रहेछ, ओहो यस्तो किसिमले पनि मान्छेले न बिना बत्ती बिना सुविधा बाटो यति पीडा सहेर पनि मान्छे बाँचिरहेको हुँदो रहेछन् भन्ने हिसाबले गर्दा त्यो मगर बस्तीको एउटा उसलाई लिएर त्यसलाई लिएर चाहिँ मैले लेखेको किताब भयो। अनि मैले चाहिँ अलिकति गहिरो कुरा हुनाले शिक्षकका कुरा छन्, कविका कुरा छन्, सङ्घर्षका कुरा छन्, यहाँ आएर हजुरको एउटा गुरु आश्रममा एउटा नायिका भनेर गोमा पुगेकी हुन्छ, एउटा आफ्नो बच्चोलाई लिएर त्यो जीवन भागेर लुक्ने क्रममा त्यो बेलामा, अनि त्यो बच्चाले त्यहाँको नायक जुन छ त्यो बच्चाले गुरुबाट भएको प्रवचन रातो दिनको सधैँ त्यो श्रवण गर्दा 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 त्यो बच्चा आफैमा यति धेरै ज्ञानी हुन्छ कि एउटा मगर गाउँको एउटा साधारण सो जस्तो हुँदैन, त्यो गुरुले दिएको एउटा प्रवचनको एउटा म हिस्सा यहाँ पछाडि पनि लेखेको छु यहाँ हजुरको यसमा, अनि त्यस्तै म सुनाउँछु। अलिकति दर्शनको कुरामा पनि जाउँ। एक्लोपन, एक्लोपन संसारको सबैभन्दा ठुलो सजाय, एकान्त यो संसारको सबैभन्दा ठुलो वरदान, यी दुई समानार्थी जस्तै त देखिन्छ तर यिनको अर्थमा ठुलो भिन्नता छ। एक्लोपनमा छटपटी हुन्छ भने तर एकान्तमा विश्राम, एक्लोपनमा घबराहट हुन्छ भने एकान्तमा शान्ति। जबसम्म हाम्रो दृष्टि बाहिर दुनियाँतर्फ हुन्छ हामी एक्लोपनको अनुभव गर्छौँ, तर जब दृष्टि पितृतर्फ हुन थाल्छ तब एकान्तपनको महसुस हुन थाल्छ। मात्र यो जीवन अरू केही होइन, बरु एक्लोपनबाट एकान्ततर्फको यात्रा हो, यस्तो यात्रा जसको पथ पनि हामी हौ, पथिक पनि हामी हौ, र गन्तव्य पनि हामी नै हौ। अलिकता यो गुरुले दर्शनतिर अलिकता चाहिँ दिदी, यहाँ अब नारीहरूलाई साहित्यमा लाग्न, सिर्जना गर्न, होइन साहित्यिक कार्यक्रममा हिँड्न अलिकति कठिन छ भनिन्छ नि, यहाँलाई कस्तो छ? साँच्चीकै गाह्रो छ। एउटा हामी एउटा नारी भनेपछि हाम्रो विभिन्न स्वरूप जस्तो छोरी आमा
बुहारी हरेक एउटा स्वरूपबाट हामीले एउटा किन बाँधेको हुन्छ, हामी स्वाभाविक रूपमा हामी परिवारको तर्फको जिम्मेवारी पुरुषले भन्दा अलि बढी वहन गरिरहेका हुन्छौँ। र अहिलेको समय बाहिर पनि आफ्नो करियरलाई पनि आफ्नै हामीले मेन्टेन गरिरहेको हुन्छ, किनभने अहिले हामीले हामी एजुकेटेड भइसकेका हुन्छौँ र हाम्रो खुट्टामा चाहिँ हामीले उभिनै पर्छ भन्ने हुँदाखेरि अब यो सबैबाट समय निक्लेर छुट्याएर कतिपय ठाउँमा हुन्छ, तैँले कविता त लेख्छस्, तेरो कविता भनेर के पाइस तैँले भन्दा होइन, अब हामी एउटा आत्मसन्तुष्टिका नबुझेको परिवारले त त्यो पाएर के पाइन्छ, गाइने भएर बसेर के पाइन्छ, चारजनाको अगाडि तैँले उभिएर बसेर के पाइन्छ, अथवा समाजले पनि यो त महिला हो यसले के लेख्छ होला र, अन्त कतिपय अब एउटा भनौँ न मबाट एउटा राम्रो मैले अहिलेको समयभन्दा पनि अलिकति अगाडि 10 वर्ष जति अगाडि भन्नुपर्छ, अहिले त हामीले त्यो चिजलाई अझ चिरेका छौँ होइन, अनि जस्तो भन् लेख्न त लेख्छ, कसैले लेखि पो दिएको छ कि यसले पैसा दिएर कसैलाई लेखाइदिएको छ कि, अथवा यसले चाहिँ यसलाई कसैले यसो मन पराउँछ यसको बाहिरी आकर्षण स्वरूपले गरेर सौन्दर्यले गरेर भने यसलाई यो आफू राम्री भएको कारणले कसैले यसलाई खुसी पार्नेलाई लेखिदिएको छ कि, मतलब यसले पनि यो कविता लेखेको हो अथवा यसले पनि यो स्रष्टाले पनि यो आख्यान चाहिँ कोरेको हो भन्ने कुरा गर्दाखेरि चाहिँ कतिपय ठाउँमा क्वेसन मार्क हुने, हामीलाई 10 जना पुरुष बसेको ठाउँमा 1 जना महिलालाई पनि स्टेज दिनलाई गाह्रो मान्ने, अनि उहाँले गरेर के बोल्नुहुन्छ र के गर्नुहुन्छ र भने जस्तो गर्ने, अनि यसो माला लगाइदिने, खादा लगाइदिने, ट्रे बोकेर यसो स्टेजमा जान चाहिने दिदीबहिनी प्रयोग गर्ने र स्रष्टालाई एउटा सम्मान दिन भने चाहिँ अलिकति गाह्रै मान्ने जस्तो किसिमको समाजको संस्कार छ, अझै पनि छ, र अझै पनि राम्रो लेखेर गरेर घर परिवारैबाट पनि आफ्नो घरबाट सपोर्ट हुनु पर्यो नि होइन, सबैभन्दा ठुलो जब कस्तो हुन्छ भने तपाईँ घरमा बाहिरी सङ्घर्षको लागि तपाईँ तयार हुनुहुन्छ, तपाईँ घरबाट जब तपाईँ मन खुसी मन लिएर मेरो परिवार मसँग छ भनौँ न, मेरो बुवा आमा मसँग हुनुहुन्छ, मेरो श्रीमानले मलाई साथ दिनुभएको छ, मैले हिँडेको यात्रामा मैले उहाँहरूले मलाई बुझ्नु भएको छ भन्यो भने त बाहिरको लडाइँ तपाईँको लागि लडाइँ नै भएन, एउटा युद्धलाई हासिल गर्नुहुन्छ, तर तपाईँ भित्रबाट जब घरबाट नै त्यो किसिमको सपोर्ट पाउनु भएको छैन, तपाईँ त्यो भित्रबाट नै तपाईँ गुम्सेर लुकेर गर्नु भएको छ भने निश्चय नै त्योलाई त गाह्रो त हुन्छ नि, यहाँलाई त्यस्तो कठिन छैन जस्तो लाग्छ मलाई चाहिँ, कस्तो छ यति सबैभन्दा पहिला मैले केही कोर्छु होइन, केही कोरे पछि सबभन्दा मेरो श्रवण गर्ने साथी भनेको मेरो हस्बेन्ड मेरो श्रीमान के, अनि केही कहिले कहीँ चाहिँ हुन्छ अरे कविको श्रीमान हुनु पनि गाह्रै रहेछ होइन, अब भ्याइन भएमा उसको कविता सुनिदिनु पर्ने गर्छ, तर म कहिले काहीँ बसेर लेखिरहेको छु भने गएर आफै एउटा आफै गएर चिया बनाएर खाइदिने, कफी बनाएर मलाई यसो छेउमा ल्याएर राखिदिने, नबोलिकन ढोका बिस्तारै लाएर गइदिने, डिस्टर्ब नगर्ने, त्यस्तो किसिमको त उसले लेखिरहेको छ भने उसले लेखोस् ऊ अझ बढोस् गरोस् भन्ने हुने, अनि मैले कहीँ एउटा राम्रो के भनौँ न अब तपाईँको यो अन्तर्वार्ता नै सबभन्दा पहिला उहाँले नै सेयर गरिदिने त्यस्तो किसिमको म त्यो भने नि मैले सपोर्ट पाउनु ठुलो कुरो हो हजुर, धेरै ठुलो धेरै नारीहरूलाई त छैन नि दिदी, गाह्रै छ घरबाट बुझ्नुहुन्न बुझ्नुहुन्न नि, यतिको बुझ्ने परिवार पाउनु यहाँ जस्तो म के भन्छु भने सबैभन्दा ठुलो तपाईँभित्रको क्षमता के छ, जसले पनि लेख्न सक्दैन, जसले पनि बुझाउन पनि सक्दैन, र जसले पनि आफ्नो मनमा उठेको भावनालाई उतार्न पनि सक्दैन, कोर्न पनि सक्दैन भने तपाईँको घरमा यदि छोरी चेली श्रीमती त्यो भाव क्षमताले भरिपूर्ण हुनुहुन्छ भने त तपाईँले त गर्व गर्नुपर्ने छैन हो, त्यो भन्छु म, जसले आवाज बोल्न सक्छ, दृष्टिविहीनको दृष्टि बन्न सक्छ, आवाजविहीनको आवाज बन्न सक्छ भने त त्योभन्दा ठुलो त तपाईँले त गर्व गर्नुहोस्, उसको क्षमतालाई साथ दिनुहोस् र पक्कै गर्नुपर्छ, पैसा त ब्याङ्कको खातामा राखेर मरिन्छ तर यो चिजहरू त छोडेर जाने हो, यो कमाइ भनेको धेरै ठुलो चिज हो, त्यस कारण स्रष्टालाई चाहिँ सम्मान गर्नुपर्छ, स्रष्टालाई साथ दिनुहोस् भन्नुपर्छ, मैले चाहिँ त्यसरी नै भन्छु। यति मिठो सन्देश दिनुभयो दिदी। हजुर, यहाँ त सखी सायद प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, कहिले स्थापना भएको यो सखी प्रतिष्ठान? चाहिँ हाम्रो यस्तै गरेर स्थापना भएको 2 वर्ष भयो, 2 वर्षमा अहिले तेस्रो यात्रामा वर्षमा हिँडिरहेको छ, तर स्थापना कालको छोटो समयमा धेरै कामहरू गर्यो यसले, जस्तो कविता गोष्ठी, साहित्य गोष्ठी, महाकविको जन्म जयन्तीको भयो हजुरको, अनि यसले फेरि महिला सशक्तिकरणलाई बोक्यो, सङ्गीतलाई बोक्यो, अनि हजुरको संस्कृतिलाई पनि बोक्ने हुनाले हामी धान दिवसहरू मनाउँछौँ, त्यसै गरी गीत सङ्गीतको एउटा एल्बमहरू हाम्रो निकालिरहेका छौँ, अनि हाम्रो कार्य समितिभित्रका साथीहरू पनि एउटा साहित्यिक विधाको मात्रै नभएर सबै विधाका चाहिने लेडिजहरू हुनुहुन्छ, तर मेरो सोच यो कसरी आयो, यो किन सके प्रतिष्ठान जन्मियो भन्दा चाहिँ नि मन्जिला एक्लो छ, मन्जिलालाई मानौ कुनै अन्याय पर्यो, मन्जिलाले त्यो आवाज गएर बाहिर पोख्यो भने एउटा पागल हुन्छ, किन गौशालाको बिचमा गएर मलाई यस्तो पर्यो भने प्रहरीले मेरो निवेदन लिन पनि नमान्ला, अन्त यो समाज चाहिँ त सहनै पर्छ यस्तो भएको हो र त भन्दा भने, तर 10 जना महिला 50 जना महिला गएर एउटा रोडमा उभिएर गरायो भने त्यो आवाज सुन्नलाई
प्रशासन राज्य बाध्य हुन्छ भनेर सबै एउटा नारीहरूको एउटा आवाज किन नभन्ने एउटा भोइस किन नभन्ने भन्ने हिसाबले पनि एउटा उद्देश्यले पनि पक्कै पनि यो दर्ता गर्नुपर्छ हुन त्यसमा सल्लाहकारको रूपमा पुरस्कार कमिटीहरूमा होइन हुनुहुन्छ सखाहरू भन्छौँ हामी उहाँहरूलाई सखा सखी भन्ने सम्बोधन छ दाजुभाइहरू पनि हुनुहुन्छ उहाँहरूको हातेमालो पनि गरेर लेखेको कति मिठो नाम कस्तो अचम्मसँग यो नाम पनि कस्तो भयो भने अब यही यस्तै किसिमको यो चर्चा परिचर्चा चल्यो भने अनि केही आवाज भन्नु पर्यो यति बोल्नु पर्यो भन्यो भने हामीलाई माइक दिन गाह्रो मान्ने क्या भनेपछि जहिले पनि हामीले माइक खोसेर लिनुपर्ने जेसीलाई पनि हामीले झगडा गर्नुपर्ने सङ्घर्ष गर्नुपर्ने घरबाट पनि सङ्घर्ष गरेर यहाँसम्म पुग्यौँ भनेपछि हामी आफै चाहिँ नि तिमीहरूलाई पनि माइक दिने चाहिँ ठाउँ बनाउँछु म भने जस्तो भयो अनि नाम खोज्ने क्रम छँदै थियो अनि म चाहिँ कस्तो भने पूर्वीय दर्शन अध्यात्म वेदले दिन खोजेको कुरा हाम्रो ऋचाले दिन खोजेका कुरा महाभारतले दिन खोजेका सन्देश अनि यो हरेक चिजहरूलाई पूर्वीय दर्शन अलिकति अध्ययन गर्ने स्वभाव मेरो त्यो गर्दाखेरि म एक दिन चाहिँ यस्तै अध्यात्मको सिरियल हेरिरहेको थिएँ त्यसमा हाम्रो द्रौपदीले कृष्णजीलाई सखा भनेर सम्बोधन गरेको ठ्याक्क मेरो सुने भनेपछि त्यो चिजलाई मेरो मुटुमा ठ्याक्क छोयो ओहो यदि द्रौपदीले पनि हाम्रो कृष्णलाई सखा भनेर सम्बोधन गर्नुहुन्छ भने त साथी भनेको त संसारको सबैभन्दा ठुलो नाता भने मेरो प्रतिष्ठानले त ओहो म चाहिँ सबैको साझा प्रतिष्ठान बनाउन खोजेको सबैको प्रिय बनाउन खोजेको भने चाहिँ यसको नाम चाहिँ किन सखी नराख्ने त सखी प्रतिष्ठान भन्यो भने त यो त हामी सबैको भयो सखा सखी भने त संसारको सबैभन्दा माथिल्लो सम्बन्ध अनि एउटा भगवान् र भक्तको सम्बन्ध श्रीमान श्रीमती पनि सबभन्दा असल साथी हरेक ठाउँमा जहाँ मिल्ने सम्बन्ध मन मिल्छ त्यहाँ त साथी त जन्मियो नि त होइन भनेपछि अनि यसरी गरेँ मैले अनि दुई चारजनालाई सटासट भने मलाई ओहो यो नाम त मलाई कस्तो लाग्यो भनेपछि कसैबाट पनि इग्नोर भएन ठिक छ सखी सकिने भनेपछि अनि यसरी गरेँ यो हिसाबले यो जन्मियो र जनजिब्रोमा सजिलरी सबैको मनमा नि बस्न सफल पनि भइरहेछ यो संस्थाको उन्नति प्रगति हुँदै जाओस् भन्ने कामना पनि गर्छ दिदी अब हामी एउटा कविता सुनाउन त एउटा कविता सुनाउँ है त हजुर मैले देख्न त देखेँ बुवा हजुरलाई देख्न पाइनँ होइन म हजुरसँग अन्तिम समय पनि स्वर्ग हुने बेलासम्म पनि गरेँ तर त्यो बेलामा मैले देखेको त्यो घर अनि मेरो बाजेको घर मैले कल्पना गरेको त्योभन्दा अगाडि अझ मैले म धेरै सानो र त्यो घर कस्तो थियो होला त्यो बेला बुवा हजुरहरूले चाहिँ सङ्घर्ष गरेर बनाउँदै हुनुहुन्थ्यो होला भनेपछि जहाँसम्म देखेँ त्यहाँसम्म तरकारी बारीहरू त्यो देखेको हुनाले अनि मैले त्यही मुना मदनकै झ्याउरे लयमा एउटा सानो कोरेको छु त्यसैलाई सुनाउँछु हजुरको हजुर कविताको शीर्षक बाजेको घर पराले छाप्रो डोरीले बाँधे त्यो रातो माटो गोबरले लिपे वरिर परे सृजना गरेको छाप्रो डोरीले बाँधेको थिपथिपे बत्ती त्यो दैलोबाट उज्यालो चियाको अगिना छिवो ठिकिर जातो सजेर राखेको छाप्रो डोरीले माथिको छानाका माथि खिरौला फर्सी हाँसेर फलेको गोठको छेउमा त्यो सानो बाछा बाबा नै गरेको सेती र काली गाईले सबलाई स्वागत गर्दछिन् बाजेको केसा छपक्कै पाके रङ्ग नै भर्दछिन् प्यारा रङ्ग नै छर्दछिन् मोतीका धाना तल्काई हाँसी हातमा कुप्नाली छुन र मुनु बाख्राका पाठा रमाई चिनमुनु न बाजे हातमा न हार हुक्का भन्न खोजेको मैले यसरी नली भनेर जतिखेर पनि देवकोटा बाजेको हातमा हुक्का हुनाले तबेला छेउ खोडाको पुच्छर सरसरी फुरेको त्यो भोटे कुकुर सुरक्षा गरी खम्बामा बाँधेको दुधको बास कुडेको गन्ध त्यो छाप्रो रमाको एकताले छाप्रो कल्लाको खरा बाजेले बनाएको प्यारा बाजेले बनाएको वारी र पारी बाटाका पारी तरकारी ढाकेको कोदार फापर
राजसी पिठो स्वादले भिजेको छाप्रो डोरीले बाँधेको आगन आफ्नो खोलेछ मिठो गुन्द्रुकको तिहुना साप्राक र सुप्रो रसाई दियो मन भयो फुरुक आधा मन भयो फुरुका फुलबुट्टे सारी पटुका भिरी चुलोको छेउमा हाँसेर थाला थमाउँदै भन्छिन् साहिली ए आमा आमा साहिली साहिली आमा भनेको हाम्रो देवकोटाको देवकोटाको साहिला हुनाले उहाँको मिसेजलाई चाहिँ दुलहीलाई चाहिँ सबैले साहिली बजे भनेर सम्बोधन गर्ने हुनाले अनि अब यसलाई अझ पुरा गर्नु नै छ हजुरको एउटा किताबको रूपमै लैजान्छु होला म तर पनि अलिकता मुनामदन जस्तै गरेर पराले छाप्रो त्यो डोरी बाटे बाँधी त्यो रातो माटो गोबरले लिपि सृजना गरी मालाले घाँसेको बाजी मालाले घाँसेको आज यति मात्रै सुन कति मिठो हुन्छ कति मिठो यहाँको यो पुरा गरेर एउटा किताबै स्वरूप बनाउनु होला दिदी टपक्कै टिपेर घाउमा आफूले नदेखे पनि यो त देख्नु भएन होला सायद देख्न पाइन पाउनु भएन होइन तैपनि त्यो अनुभव गरेर अनुमानको घरमा लेख्नु भएन दिदी कति मिठो साह्रै मिठो आवाजमा गाइदिनु भयो धन्यवाद कस्तो भयो कोसिस होइन असाध्यै मिठो असाध्यै मिठो भयो यहाँको साहित्यिक कृतिहरू कति छ दिदी मेरो एउटा कस्तो भयो कविताको रूपमा मेरो पहिलो प्रकाशन कृति किताब पुस्तकको रूपमा अहिलेसम्म निस्केको मेरो दुईवटा 58 सालमा बाल मनोविज्ञान भनेर पहिलो कान्तिपुरले मेरो प्रकाशित गर्यो त्यो स्कुल चलाइरहेको बेलामा अनि बाल मनोविज्ञान त्यसपछि मेरो टेलिभिजनको पहिलो कार्यक्रम राम्रो कस्तो राम्रो भनेर हाम्रो धीरेन्द्र प्रेमर्सी दादा र राजेन्द्र सलभले चलाइबक्सिन्थ्यो त्यो कार्यक्रममा कविताको पहिलो यात्रा मेरो कविताको त्यो कार्यक्रमबाट सुरु भयो भने अनि पुस्तकको रूप यस्तै आफ्नो पढाइ करियर बच्चा घर व्यवहार भन्दा आफ्नो इच्छा रहरलाई चाहिँ थाती राख्दै राख्नु परिरहेको थियो र 72 सालको भुइँचालोपछि अनि म विराटनगर उहाँको पोस्टिङको सिलसिलामा गरेर भुइँचालोपछि म विराटनगर गएँ केही समयको लागि उहाँको अब दुईतिर दुईजना भयौँ भनेर त्यो बेलामा चाहिँ त्यसपछि मेरो अलिकता पुरानो सङ्कलनहरू खोज्दै गरेँ 73 सालमा मन्जिल नामको कविता सङ्ग्रह दायित्व बाङ्मय प्रतिष्ठानले निकालेको त्यो भयो त्यसपछि आएर अनि यो 76 सालमा आएर हाम्रो नयाँ हजुरको लगभग कथा सङ्ग्रह मेरो तयारी अवस्थामा छ अनि कथा सङ्ग्रह नबिकेको मान्छे यो नबिकेको मान्छे पनि एउटा यस्तै मैले माओवादी कालमा द्वन्द्वकाल पीडितमा यो पीडा पाएको एउटा कुनै एउटा भनौँ त्यसलाई नायक बनाएर यसमा पनि मैले एउटा भुइँ मान्छेलाई नायक बनाएर लेखेको छु यो कथालाई नै अलिकति उ गरेर त्यसपछि अनि यो कथा सङ्ग्रह सायद यो फागुनमै म निकाल्ने प्रयास यसमा छु त्यसपछि मेरो कविता सङ्ग्रहको दोस्रो संस्करण अनि कविता गरेर अहिले चाहिँ यो प्रकाशनको तयारीमा लागिरहेको छु हुन्छ छिटै आओस् दिदीको पढ्न पाइयोस् कविता सङ्ग्रह यहाँलाई साहित्यमा नलागिकन बस भनेर कसैले भन्यो भने बस्न सक्नुहुन्छ मलाई त सबैभन्दा त्यो ठुलो सिधै तँलाई चाहिँ आत्महत्या गर भनेको जस्तै हुन्छ हजुर म सक्दै सक्दिनँ म विराटनगर बसेको बेलामा धेरै बत्ती जाने त्यो बेलामा हामीले बाणी प्रकाशनमा कार्यक्रम हुन्थ्यो त्यो बेलामा मैनबत्ती गयो भित्र अँध्यारो सटरभित्र मैनबत्ती ठडाएर मैनबत्तीको उज्यालोमा पनि कविता वाचन गर्दाखेरि हामी त्यति नै सन्तुष्टि फिल गर्थ्यौँ र मैले अरू ठाउँमा गएको खुसी सम्मान भन्दा चाहिँ जस्तो हजुरहरूको यो प्रोग्राममा आएर यो वाचन गरेको नै साहित्य बिना म बाँच्न सक्छु भनेर कल्पना गर्न सक्दिनँ त्यस्तो दिदी साहित्यमा लागे अब हामी हजुर हामी जस्तालाई होइन साहित्यमा लागेकाहरूलाई साहित्यिकै साथी भयो भने अझ सजिलो होला है अझ सजिलो किनभने अब हामी स्वभावैलाई एउटा अलिकति संवेदनशील छिट्टो तपाईँको कुराले मलाई छोइहाल्ने तपाईँले देखाउन खोजेका भावुक भइहाल्ने तपाईँले गर्न खोजेका तपाईँले तपाईँलाई भइरहेका चिजहरूले छिट्टो बुझिदिने भने एउटा मानवीय संवेदना धेरै हुने हुनाले त्यो बुझिदिने मान्छे भएन भने त ऊ त एक्लो हुन्छ कि बरु एक्लै छोडिदिनु पऱ्यो लेख तिमी भनेर आनन्दले ऊ आफ्नो सिर्जनामा रमाउँछ त्यस कारण तर पनि साथी चाहिँ नि आफूलाई बुझिदिने नै साथी हुनु पऱ्यो साहित्यको विधालाई साहित्यिकै मान्छे चाहियो त्यही भएर बेला बेलामा कहिले के म भन्छु सत्सङ्ग भन्छु क्या साहित्यिक कार्यक्रमहरूमा जान्छौँ हामी यो एउटा सत्सङ्ग पनि त्यतिकै आवश्यक रहेछ हो धेरै हामी जान्छौँ
हाम्रो लेखनलाई पछाडि छुटायो किन अब घरबाट निस्क्यो बाहिर गयो गयो फर्क्यो गऱ्यो होइन यो समयको जाम सब हरेक गरेर फेरि घर व्यवहार मिलाउ गर्दाखेरि र सत्सङ्गले गर्दा चाहिँ कस्तो हुन्छ भने आज मभन्दा माथिको क्षमतावानका कुराहरू सुन्छु विचारहरू सुन्न पाउँछु कविताहरू श्रवण गर्न पाउँछु अरू निबन्धहरू हरेक कुरामा श्रवण गर्दा चाहिँ त्यो चिजले चाहिँ आफूलाई फेरि निखार्दो रहेछ क्या त्यो गर्दा चाहिँ नि सत्सङ्ग पनि त्यत्तिकै जरुरी छ अब लेखन एक्लै बसेर लेख्नु पनि त्यत्तिकै जरुरी छ र आफूलाई समयले के मागेको छ टेक्नोलोजीलाई फड्को मार्दै मार्दै हामी अगाडि बढ्नु पनि त्यत्तिकै जरुरी छ साहित्य त यस्तो नि त दिदी एक्लै भए पनि रमाउन सकिन्छ अरे सकिन्छ साथी चाहिँदैन साथी चाहिँदैन पनि भन्छ नि साहित्य त एउटा अझ साहित्यकारहरू त दिमाग खेलाएर बस्ने डिप्रेसन नजाने पनि कमै हुन्छन् भन्ने पनि सुनिन्छ नि कस्तो लाग्छ यहाँ हो किनभने अस्ति यो हाम्रो जुन कोरोनाको कुरा गरौँ न कोरोनामा चाहिने हजुरको मोस्ट अफ द मान्छे डिप्रेसनमा जाने भयो व्यवसाय डुब्यो संसार डुब्यो मान्छे गुमायो कहिले हुँदा पनि तथ्याङ्क मैले ठ्याक्कै यति भने चाहिँ बिर्सेँ तथ्याङ्कलाई गर्दाखेरि पनि साहित्यकार सङ्गीतकारहरू चाहिँ नि कम डिप्रेसनमा गएको देखियो उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ नि किन भनेदेखि उनीहरू पोखिए जब तपाईँ गुम्सिनुहुन्छ तपाईँको दिमागले त्यो चिजलाई सन्तुलन गर्न सकेर एउटा सन्तुलन बाहिर जान्छ पोखिनुहुन्छ भने त तपाईँ हलुका हुनुभयो नि त भन्छ कुनै चोटमा परेको मात्रै मान्छेलाई पनि त्यसलाई रुन देऊ भने त्यसलाई नरोक भन्छौँ नि हामी भने किनभने उसलाई त्यो उसभित्रको त्यो भित्रको जुन गाह्रो पीडा छ त्यो पीडालाई निस्किनु पर्यो भने अनि हामी साहित्यले के गर्छौँ पोख्छौँ होइन कविता लेख्छौँ दिमाग भएन नि त त्यो पोखिसकेपछि त तपाईँ डिप्रेसनमा जाने कम भयो गर्दाखेरि यसले गर्दा चाहिँ नि एकदमै यो सङ्ख्या पनि कम हुन्छ एकदम सही नै हो यो कुरा अब कार्य अन्तमै छौ दिदी समयलाई बाँध्न सकिँदैन होइन एउटा छोटो सिर्जना सुनाऊ त केही मुक्तक केही भए मुक्तक सुनाऊ एउटा कि कवितै सुनाऊ हुन्छ यहाँको विचार मुक्तक भन्दा पनि म कवितै सुनाउँछु कवितै सुनाउँछु एउटा यो पनि म आज त्यस्तै किसिमको नै सिरियस सिरियसै कविता भयो र ठिकै छ सिरियसै सुनाउँछु हुन्छ कविताको शीर्षक आहट घरको बरन्डामा बसेर क्षितिज नियाल्ने बानी परेका आँखाहरू ढाकर भरि नुन बोक्दा थकाइका पीडादायी चर्का यादहरू मनभरि बोकेर सोच्दैछु समयको चर्खा एकनाश कहाँ घुम्दो रहेछ र कुमालेको चक्र झैँ घुम्ने ऋतु परिवर्तन भएसँगै कुमालेको चक्र झैँ घुम्ने ऋतु परिवर्तन भएसँगै सुवासित भनेको आगनीको पारिजात सेताम्य कलैचासरी पोखिएर मनलाई आनन्दित बनाउँछ चाँदीका घेरा लागेका केश राशि चाँदीका घेरा लागेका केश राशि मुस्कुराएका छन् सयपत्री र मखमली ठपक फुलेका छन् तर किन खै मुस्कुराउँदैनन् बिर्क बहादुरका कलेटी ओठहरू परिवर्तनको बहारले बिर्खलाई छुँदैन परिवर्तनको बहारले बिर्खलाई छुँदैन ऋतु परिवर्तनसँगै अनन्तदेखि समयको चक्रले खोस्रिदिन्छ बल्झाएर उसको खाटा परेको घाउ उसको युगको अन्तिम रात अस्ताउनु अघि उसको युगको अन्तिम रात अस्ताउनु अघि टुक्रुक्क डाँडामा बसेर मायालु हात हल्लाउँदै बिदा लिएको थियो घामले त्यसपछि त घामले कहिल्यै न्यानो पारिलो राप पठाउने साहस गरेन त्यो बुढो छाप्रोमा काक्राका खल्पी कहिल्यै राखिएनन् माटाका घैटामा मुस्कुराउन छोडे धानका बालाजै जमरा पूजा कोठाहरू लिपिन छोडे अगेनी छेउका ढिक्की ताजा चिउराका लागि फेरि चलेनन् मुछिएनन् आशीर्वाद रूपी अक्षता पक्षपाती समयले गन्तव्यहीन यात्री झैँ आफ्नै अस्तित्व धरापमा पारिदियो सुस्ताएर चिसो बतास थकाएका पोकाहरू सिङ्गौरीमा झुन्ड्याउँदै आफ्नै तालमा बगेका नदीहरू फेल झैँ एक्कासी उर्लिए दसैँको आशिष लिने समय आगनीमा लास रूपी बाकस भित्रियो देवी देवता कता गए थाहा छैन बिर्खलाई देवी देवता कता गए थाहा छैन बिर्खलाई त्यसपछि त्यो छाप्रो अडिएको ढुङ्गोमा कहिले पनि खुसीको दसैँ छिर्न सकेन खुसी मुस्कुराउँदै छिर्न सकेन मात्र दुखी रह्यो सानीका सपना आमाको आँसु बाबुको औषधि नानी बाबुको नाना र पापा
भित्तामा सानीलाई हेर्दै टोलाइरह्यो। भित्ताको काँटीमा टाँगिएको विदेशी जवानको मुस्कुराएको तस्विर तर खुसी मुस्कुराउँदै कहिल्यै पनि मनभित्र छिर्न सकेन, तर खुसी मुस्कुराउँदै कहिल्यै पनि छाप्रोभित्र छिर्ने साहस गर्न सकेन। हामी अन्तमा छौँ दिदी, समयले नेटो काटिसक्यो, यहाँको सिर्जनाहरू त जति सुने नि सुनिरहन मन लाग्छ, अर्को एपिसोडमा जोडाउँला केही छैन। अन्तमा जाँदा जाँदै छोटकरीमा अहिले नयाँ आइरहेका स्रष्टाहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको नयाँ पुस्ता हामीभन्दा पछिका पुस्ताहरू भनौँ केही हुनुहुन्छ, हामीभन्दा उमेरले सानो, असाध्य परिपक्व, असाध्य वजनदार, केही लेख्नुपर्छ भन्नेमा लाग्नु भएको छ। कोही हुनुहुन्छ कस्तो भनेदेखि तपाईँको हतारमा, प्रकाशनको हतार। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले यो पब्लिक प्रपर्टी भयो यो मेरो, होइन अब यो मेरो मेरो हात यो मन्जिलाको पुस्तक भएन जबसम्म छापेर बाहिर आइसकेपछि, भने जबसम्म हामीले यो किताबलाई बजारमा दिन्छौँ भने प्रकाशनको सङ्ख्या हामीले मुना मदनलाई देवकोटाको पर्यायको रूपमा लिन्छौँ। स्वयं कृतिमा स्वयं देवकोटाले पनि भन्नुभएको थियो, मेरा सबै कृति जलाइदिए पनि मुना मदन नजलाइदिनु है भनेर, भनेपछि एउटा कृतिले नै त्यस मान्छेलाई जीवन्त बनाएर पर्यायको रूपमा साहित्यिक उभ्याउँछ भने हतार नगरौँ, प्रकाशनको हतार नगरौँ, किताबको सङ्ख्या हतार नगरौँ। छिट्टो बनाउने सङ्ख्या धेरै हुनुभन्दा पनि क्वालिटी अलवेज बेटर देन क्वान्टिटी भन्छ नि, होइन? क्वालिटीलाई जहिले पनि हामीले फोकस गरौँ, जहिले पनि क्वान्टिटी भनेको त यसै पनि, एउटा किताब तपाईँको राम्रो भयो भने अर्को किताब स्वतः फलानु लेखकको किताब खोइ त भने खोज्छ, भनेपछि अहिले आउँदै गरेको पुस्तालाई अलिकता धैर्यता कम हो कि हो, उनीहरू फास्ट छन् टेक्नोलोजीमा, मास्टर माइन्डहरूमा छन्, टेक्नोलोजीमा हामीभन्दा अगाडि भए पनि, तर धैर्यतालाई चाहिँ अलिकता धैर्यता भनेको हरेक क्षेत्रमा हरेक उसमा चाहिँ मान्छेलाई निखार ल्याउनको लागि आफूलाई अध्ययन गरौँ, अध्ययनशील बनाऊ, त्यसपछि अनि प्रकाशनमा लागौँ भनेर त्यही दिनुपर्छ। र आउँदै गरेका पुस्ता त राम्रो त हुनुहुन्छ नि, कतिपय चिज त बेजोड हुनुहुन्छ। हुन्छ दिदी, कार्यक्रममा आइदिनु भयो, यहाँको बहुमूल्य समय दिनुभयो, हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच तपाईँलाई, साथै युनिभर्सल टेलिभिजनलाई पनि यसरी अमूल्य समय दिएर आफ्नो केही विचार राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद। हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।